नमस्ते साथीहरू, आज चाहिँ हामीले यो सेलरोटीको रेसिपी लिएर आएको छौँ होइन। यहाँ हेर्नु त यो सेलरोटी कस्तो राम्रो बनेको छ र तिहारको एकदम स्पेसल डिस पनि हो। त्यही भएर तिहारको लागि चाहिँ तपाईँहरू यसरी नै सेलरोटी बनाउनु होला। र आज हामी श्रीमान श्रीमती मिलेर तपाईँहरूको लागि यो सेलरोटीको रेसिपी लिएर आएको छौँ। हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। साथीहरू, मैले यो सेलरोटी पकाउनको लागि चाहिँ यो कान्छी मोटा चामल लिएको छु होइन। यसको सेलरोटी चाहिँ एकदमै राम्रो हुन्छ, सस्तो पनि पाउँछ। र अब यसलाई मजाले केलाएर राखेको छु। यो पुरानो चामल लिनु होला, नयाँ भन्दा पनि। अब यसलाई चाहिँ 4-5 पानी पखालेर भिजाएर अनि यसलाई पिसाउने मिलमा। अब यसलाई चाहिँ होइन 3-4 पानी राम्ररी पखालिदिनु होला। त्यसो गऱ्यो भने चाहिँ यसमा रहेको फोहोरहरू सबै जान्छ। त्यसरी साथीहरू यसको सबै फोहोरहरू फालेर चाहिँ यसलाई राम्ररी सफा गर्नु होला। र यसलाई चाहिँ 2-3 घन्टा मिनिमम भिजाएर अनि पिसाउनु पर्ने हुन्छ। यसलाई चाहिँ साथीहरू यसरी भिज्नको लागि छाडिदिएको छु मैले 2-3 घन्टाको लागि। साथीहरू, हामीले जुन यो भिजाएको चामल थियो होइन, त्यसलाई चाहिँ अलिक यो खस्रो खस्रो गरी पिस्नुपर्ने हुन्छ। यो मिलमा भनिदियो भने उसले आफै त्यही अनुसार पनि पिसिदिन्छ। उनीहरूलाई थाहा हुन्छ यो कसरी पिस्नुपर्छ भन्ने। र अब यसको लागि चाहिँ यसमा चिनी राख्नुपर्ने हुन्छ होइन। चिनी स्वादअनुसार, अब तपाईँ कतिको खानुहुन्छ। महँगो पनि छ चिनी अहिले, अलिक हेरेर राख्नु होला। र यसलाई चिनी राखेर यसलाई एकदमै राम्ररी मोल्नुपर्ने हुन्छ होइन। त्यस पछाडि यो घिउलाई यसरी तताएर करिब अब आफै अन्दाज राख्नु न। जस्तो अब 2 किलो जति पिठो छ भने करिब पनि 200 ग्राम जति घिउलाई चाहिँ तताएर यसरी राखिदिनु होला तातो। र त्यस पछाडि यसलाई चाहिँ एकदम मजाले मोल्नुपर्ने हुन्छ। हामी चाहिँ रोटी पकाउँदाहरू आधी घन्टा जति यसलाई मजाले मोलेर यसरी मजाले यसलाई आधी घन्टा जति मोलेर अनि यसलाई चाहिँ फ्रिजमा राखिदिनु होला। र यसलाई मिनिमम पनि 12 घन्टा जति यसरी राख्नुभयो भने चाहिँ यसमा अरू अन्य कुराहरू केही पनि राख्नु पर्दैन। मान्छेहरूले दही हाल्छन्, के हाल्छन्, केला हाल्छन् होइन, धेरै चिज हालेको देखेको छु मैले। तर तपाईँले यसरी चाहिँ यो घिउ र चिनी राखेर एकदम राम्ररी करिब 20देखि 30 मिनटसम्म यसलाई मजाले मोलेर यसलाई राखिदिनु भयो भने चाहिँ र यो एकदमै भोलि एकदमै काँडेदार राम्रो रोटी बन्छ। यसलाई चाहिँ हामी मिनिमम पनि 12 घन्टा चाहिँ यसरी मिक्स गरेर राख्ने गरेको छ हामीले। र साथीहरू, यो घिउ यसमा लागेको छ छैन भनेर जाँच्नको लागि चाहिँ यसरी डल्ला पारेर हेर्नु होला। डल्ला पारेर हेर्दा चाहिँ यसरी डल्ला पऱ्यो भने चाहिँ यसमा घिउ चाहिँ लगभग पुग्यो भन्दा नि हुन्छ। साथीहरू, तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु होला र लाइक, सेयर र कमेन्ट गर्नु पनि नभुल्नु होला। र साथीहरू, आज चाहिँ हामी श्रीमान श्रीमती मिलेर यो सेलरोटी बनाउँदैछौँ होइन। नझुक्किनु होला नि फेरि तपाईँ। साथीहरू, यो पिठो चाहिँ हेर्नु त कस्तो राम्ररी ढाडेको छ। यसलाई चाहिँ हिजो बेलुका नै हामीले चाहिँ घिउ चिनीमा चाहिँ यसलाई मोलेर एकदम आधी घन्टा जति मजाले मोलेर राखेको थियो। यो एकदम राम्रो भएको छ होइन। अब यसमा चाहिँ बाँकी चिजहरू यसमा केही पनि पर्दैन। पानी, तातो पानी, हल्का मनतातो पानी यसलाई सट्ट राखिदिने र यसलाई मोल्ने। यो चाहिँ साथीहरू यसमा यो पानी, तातो पानी लगाएर यसलाई मुछेर यस्तो बनाउने। यसमा अझै अलिकति लाग्छ।
थोरै थोरै गरेर नै पानी राख्नु होला, किनभने धेरै पातलो भयो भने फेरि समस्या हुन्छ। यसमा चाहिँ साथीहरू थोरै चाहिँ यो सोडा थोरै यसमा सोडा मिक्स गरेको साथीहरू, थोरै अलिकति आधा चम्चा जति मात्रै। पिठो चाहिँ रेडी भएको छ, रेडी। यस साथीहरू, यसमा यो रोटीको लागि तावा भाँडो जे भन्नुहोस् पसिसकेको छ। साथीहरू, यसमा मैले थोरै तेल एड गरिदिएको छु होइन। यो चाहिँ लगभग यो भाँडोको आधी जति तेल राख्नु होला। मैले त के भन्नु, यहाँ मेरो पकाउने मान्छेले हामीले। साथीहरू, यो तेल चाहिँ धुवा छोड्दैछ, लगभग तातिसकेको छ। आज हामी श्रीमान श्रीमती मिलेर तिहारलाई रोटी पकाउँदै। अन्त साथीहरू मजाले फुल्यो, दामी देखिएको छ। साथीहरू, लाइक सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, र सब्सक्राइब पनि। फाइनल्ली साथीहरू, हामीले हेर्नु त सेलरोटी तयार गरिसकेको छौँ। तिहारमा तपाईँहरू पनि कसरी सेलरोटी पकाउनुहुन्छ कमेन्टमा लेख्नु होला, र लाइक र सेयर गर्न पनि नबिर्सिनु होला साथीहरू। अर्को भिडियोसम्मको लागि हामी दुवैजनालाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।